खासमा भागभण्डाको राजनीति हो, होइन आलोपालोको राजनीति हो, र नेपालका राजनीतिक दलहरू लामो समयसम्म प्रतिपक्षमा बस्न र जनताको सरकारको आवाजहरू उठाउन धैर्यता गर्दैनन्। तपाईँले अरू संसदीय मुलुकहरूमा हेर्नुभयो भने, जस्तो बेलायतमा भर्खरै चुनाव भयो, त्यहाँ लेबर भन्ने पार्टी चाहिँ 14 वर्ष प्रतिपक्षमा बसेर अनि मात्रै सत्तामा आयो। सत्तामा आउँदाखेरि प्रचण्ड बहुमतसहित आयो, होइन 400 भन्दा बढी सिट लिएर आयो। इन्डियामा हेर्नुभयो भने कङ्ग्रेस आई भन्ने पार्टी 3 चुनावदेखि निरन्तर प्रतिपक्षमा छ। दुई ठुला दलहरू मिलेर सरकार बनाएको मैले संसारको संसदीय लोकतन्त्रमा कहीँ पनि देखेको छैन, नेपालमा बाहेक, होइन। यो के हो भने एक प्रकारको सत्ता बिना चाहिँ टिक्न सकिँदैन, र लामो समय सत्ताभन्दा बाहिर बसियो भने जनताले चाहिँ सत्ताधारी दलहरूतिर चाहिँ रुझान राख्छन् र हामी समाप्त हुन्छौँ भन्ने एक। अर्को, राज्यका स्रोत साधनहरू दोहन गर्ने, गाडी चढ्ने, पुलिसको सेलेट खाने, होइन अब तपाईँको क्वार्टरहरू युज गर्ने, तल भत्ता खाने, एउटा अवसरहरूबाट वञ्चित हुन्छ भन्ने मानसिकता। यो मानसिकताबाट काङ्ग्रेस एमालेलाई के लाग्यो भने, हामी अलि ठुला पार्टी छौँ, माओवादी सानो छ, अझ त रासपा भन्ने नयाँ आएको त चौथो दल हो, अनि प्रचण्ड र रवि लामिछाने भएर फुर्ती लाउने, हामी दुई ठुला दल चाहिँ टुलु टुलु हेरेर खान नपाएर बस्ने भन्ने खालको उनीहरूको मनमा एक प्रकारको औडा भयो, होइन। त्यही औडाबाट उनीहरूले चाहिँ यो गठबन्धन परिवर्तन गरेका हुन्, र यसको अरू कुनै पनि राजनीतिक कारण छ जस्तो मलाई लाग्दैन। एमाले त्यतिखेरै बुझ्दा हुन्थ्यो, जतिखेर 79 सालको चुनाव भयो र पाँचदलीय गठबन्धनमा माओवादी थियो, होइन, उनले चाहिँ पाँचदलीय गठबन्धनबाट प्रधानमन्त्री नपाएर बालकोट आए। बालकोट आउँदाखेरि उनलाई प्रधानमन्त्री कसले बनाएको त? एमाले नै बनाएको। फेरि उनलाई काङ्ग्रेससँगको गठबन्धनबाट खोसेर ल्याएको कसले त? एमाले नै ल्याएको। ठिक हो, प्रचण्डको अवसरवादको एउटा पाटो छ, तर यसको अर्थ काङ्ग्रेस एमाले चाहिँ यो प्रक्रियाबाट चोखो छन् भनेर कसैले भन्छ भने म चाहिँ त्यो मान्दिनँ, होइन। यो टोटल आलोपालो र भागभण्डाको राजनीतिमा यो संसदीय राजनीतिको अन्तर्राष्ट्रिय मान्यता मूल्य प्रचलनभन्दा विपरीत ढङ्गको अभ्यास गर्ने जुन काम भइरहेछ, यसमा चाहिँ तिनटै दलहरू चाहिँ उत्तिकै इन्भल्भ छन् भन्ने मलाई लाग्छ। यो गठबन्धन मिलिजुली खानेकुरा बाहेक केही पनि होइन, यसको बारेमा धेरै सिरियस भएर विश्लेषण गर्न जरुरी पनि छैन, होइन। यसले देश र जनताको समस्याको हल पनि गर्दैन, यसले राष्ट्रिय सहमति र संविधान संशोधन भन्ने एउटा बर्को चाहिँ उडेको छ, तर त्यो बर्कोलाई पनि मैले रामनामी बर्को भन्छु। यिनीहरू संविधान संशोधनमा प्रवेश गर्न सक्छन् जस्तो मलाई लाग्दैन। प्रवेश गरे भने पनि तिनीहरूको ओरिएन्टेसन के हुन्छ त? कतातिर संविधान संशोधन गर्न जान्छन्, होइन, र त्यसपछि नागरिकहरूको प्रतिक्रिया के हुन्छ? राजनीतिक आन्दोलनहरू कसरी उठ्छन्? राजनीतिक ध्रुवीकरणहरू कसरी हुन्छन्? त्यो प्रश्नहरू अहिले चाहिँ अनसिन जस्तो छ, प्रकट भइसकेको छैन राम्ररी, त्यसमा बोल्नु हतारिनुहुन्छ। तर उनीहरूले हेर्नु न, उनीहरूको जोड पनि छैन क्या सैद्धान्तिक कुराहरूमा। अहिलेसम्म काङ्ग्रेस एमालेको सहमति सार्वजनिक गरिएको छैन, होइन। उनीहरूले मिलेर तपाईँको के गर्न खोजेको हो भन्ने चिजको कुनै कमन मिनिमम प्रोग्राम छैन। विचार सिद्धान्त एजेन्डाप्रति त उनीहरूको रुचि नै छैन, खालि हतार हतार गर्ने, गठबन्धन फेर्ने, मन्त्री बनाउने भन्नेतिर मात्रै उनीहरूको रुचि छ भने, यो टेन्डेन्सीले पनि के देखाउँछ त भन्दा, उनीहरू चाहिँ सत्ताको दोहन गर्न हतारिएको हुन् र प्रतिपक्षमा बस्ने अधैर्यता, होइन। संविधान संशोधन सम्भवै नहुने भन्ने कुरा होइन, म त संविधान संशोधनको पक्षधर मान्छे पनि हो, र म फ्लेक्जिबल कन्स्टिट्युसन, होइन, लचिलो संविधानको पक्षधर भएको हुनाले कुनै पनि देशको लोकतान्त्रिक संविधान या संवैधानिक लोकतन्त्रलाई जीवन्त राख्नका लागि संविधानहरूको बेला बेला संशोधन भइरहनुपर्छ भन्ने मलाई लाग्छ। तर संविधान संशोधनको ओरिएन्टेसन पहिला क्लियर हुनु पऱ्यो नि त, के मुद्दामा, के कुरामा, कुन प्रयोजनका लागि, कुन उद्देश्यका लागि। जस्तो अहिले भनिँदैछ कि साना र नयाँ दलहरू धेरै भए त्यसैले दुई दलीय प्रणाली कायम गर्नका लागि संविधान संशोधन भन्ने एउटा कुरा आइरहेछ, होइन। अनि अब यो दुई दलीय प्रणाली भनेको के, यो पनि कसैले बुझाइदिनु पर्यो। संसारमा दुई दलीय प्रणाली लोकतन्त्रमा कहाँ छ? बेलायतमा छ कि जापानमा छ कि क्यानाडामा छ कि अमेरिकामा छ कि इन्डियामा छ कि, या हुनसक्छ कि सक्दैन त्यो? अनि संसदका दुई ठुला दलहरू मिलेर सरकार बनाएपछि त्यो कसरी दुई दलीय प्रणाली हुन्छ, होइन? अब के, अब संविधान संशोधन गरेर काङ्ग्रेस र एमाले दुईवटा दल मात्रै राजनीतिक दल हुन पाउनेछन्, अरू सबै दलहरूमाथि प्रतिबन्ध लाग्छ भन्ने हो र? होइन भने दुई दलीय प्रणाली भनेकै के हो त? एक दलीय प्रणाली भनेको त बुझिन्छ, चिनको जस्तो, उत्तर कोरियाको जस्तो, भियतनामको जस्तो भन्ने हो, होइन। दुई दलीय प्रणाली भनेको चाहिँ के हो? अनि त्यस दुई दलीय प्रणाली बनाउनका लागि संविधान संशोधन भनेको के, मान्छेहरूलाई नयाँ पार्टी खोल्न नदिने, नयाँ राजनीतिक विचारहरू ल्याउन नदिने भनेको हो कि के हो त्यो, होइन? त्यस हुनाले यो संविधान संशोधन
गर्नुपर्छ समय समयमा भन्ने कन्सेप्ट त राम्रो हो, तर काङ्ग्रेस एमालेले जुन ओरिएन्टेसनमा यो काम गर्न खोजिरहेछन्, यो कता कता यो सङ्घीयता समानुपातिकता आरक्षण र समावेशितामाथि आक्रमण गर्न खोजेको हो कि स्थिरताको नाममा भन्ने चाहिँ झल्को आउँछ। यदि त्यो होइन भने उनीहरूको दृष्टिकोणबाट अहिले संशोधन गर्नुपर्ने कुरा केही पनि छैन, संसदीय लोकतन्त्र छँदैछ। यदि त्यसमाथि आक्रमण गर्न खोजेको हो भने त्यसको उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। होइन, माओवादी पार्टीको तिनवटा भविष्य छ, तिनवटा विकल्प छ, होइन, तिनवटा विकल्पमध्ये कुन छनौट गर्छ भन्ने त उसको निर्णयको अधिकार हो, मैले भनेर हुने होइन। र मैले तिनवटा अप्सन चाहिँ मैले के भन्छु भने एउटा अप्सन भनेको माओवादी पार्टी सिद्धिएर जाने, होइन, अर्को अप्सन भनेको यसरी नै यो काङ्ग्रेस कम्युनिस्टहरूको बिचमा खेलिरहने, एकता गर्ने, टुट्ने, फुट्ने, गठबन्धन गर्ने, एमालेसँग मिल्ने, काङ्ग्रेससँग मिल्ने त्यही गरिरहने, अर्को भनेको यो लफडाबाट निस्केर आफ्नो पार्टीलाई पुनर्गठित गर्ने अभ्यासमा लाग्ने, मेहनत गर्ने, फेरि एकपल्ट हामी ठुलो भएर पनि आउन सक्छौँ भन्ने आत्मविश्वासका साथ जनताको बिचमा जाने, होइन। अब यो तिनवटा मध्ये उनीहरूले कुन बाटो रोज्छन् त्यो उनीहरूको स्वतन्त्रता होइन। मलाई त राजसभाबारे खास अब टिप्पणी गर्नुपर्ने पार्टी रह्यो जस्तो लाग्दैन। त्यो पार्टीलाई मान्छेले के अपेक्षामा भोट दिएका थियो भने त्यो अहिले काङ्ग्रेस कम्युनिस्टहरूसँग मुला तिन ठुला दलहरूसँग रिसाएको मतदाताहरूले एउटा नयाँ लोकतान्त्रिक विकल्प आउला, भविष्यमा यी पार्टीहरूलाई प्रेसरमा राख्ला, सुद्धिन दबाब देला भन्ने अर्थमा, अनि अलिक उन्नत लोकतन्त्रको अभ्यास पनि गर्ला भन्ने अर्थमा त्यो दललाई मान्छेहरूले भोट दिएको हो। अब त्यो चाहिँ देखिएन अब, होइन, त्यसैले त्यो नदेखिएपछि सायद त्यो अर्को चुनावसम्म त्यो पार्टी त्यो किन त्यो जुन अपेक्षाबाट त्यो आएको थियो त्यो मतदाताहरूको मन टुटिसकेपछि त्यसको कुनै सङ्गठन र इतिहास त छैन, त्यो केमा टिक्छ र त्यो पार्टी, होइन। त्यसैले अब त्यसको बारेमा टिप्पणी गरिरहनु पनि खासै सान्दर्भिक रहेन जस्तो लाग्छ मलाई, होइन। मधेस केन्द्रित दलहरूले संविधान जारी गर्दा बखत जुन तेस्रो मधेस आन्दोलन भएको थियो र उनीहरूले केही मुद्दाहरू उठाएर संविधान जारी हुँदा सही गरेका थिएनन्, संविधान सभा छोडेर हिँडेका थिए। अब त्यो एजेन्डा एड्रेस काङ्ग्रेस एमाले गर्छन् भनेर यिनीहरू अहिलेको गठबन्धनलाई समर्थन गरेका हुन् भने यिनीहरू मूर्ख हुन्, होइन। होइन, एउटा दुईवटा मन्त्री खान पाइन्छ भनेर त्यहाँ गएका हुन् भने त्यो सत्ता लिप्सा पद लोलुप्ता हो, त्यसको धेरै चर्चा गर्नै परेन। त्यो लोभी पापी चरित्र नेपालका राजनीतिक दलहरूमा आम रूपमा छ, त्यसैको एउटा त्यो पछिल्लो कडी हो। त्यसैले अब त्यो विश्लेषण कति गर्ने त्यसमा, होइन। सिके राउत भनेको पनि अर्को रवि लामिछाने हो कि त्यो मधेसको रवि लामिछाने हो, रवि लामिछाने म पहाडको रवि लामिछाने हो, होइन। अझ यसरी भन्नुहोस्, रवि लामिछाने भनेको पहाडको सिके राउत हो, होइन, सिके राउत भनेको मधेसको रवि लामिछाने हो कि। त्यस हुनाले यिनीहरूको बिचमा धेरै भिन्नता छैन र यिनीहरूको धेरै चर्चा गर्नु पनि म चाहिँ त्यति वाञ्छनीय ठान्दिनँ। यो सरकारको के चुनौती, यसले 15 महिना काट्ने हो जाने हो, होइन, यो 15 महिनाको पालो पालोमा आएको हो। अब 15 महिना प्रधानमन्त्री खाएर चौथो पटक पनि म प्रधानमन्त्री भएँ भनेर एउटा नाम लेखाउने सान झार्ने बाहेक यो सरकारले केही पनि गर्दैन र यो सरकारप्रति कसैको केही अपेक्षा पनि छैन। चीन र भारतले पनि बुझेका छन् यो कुरा कि नेपालको नेताहरू पद लोलुप हुन्, होइन, यिनीहरू पदमा आयो भने भारत चिन जोसँग पनि मिलिहाल्छन्, होइन। अनि अब यिनीहरू पदमा आउन भारत चिनको सपोर्ट पाएनन् भने भारत चिन जसको पनि गाली गरिहाल्छन्, होइन। त्यसैले कूटनीतिक सन्तुलन, भूराजनीतिक सन्तुलन या अन्तर्राष्ट्रिय सम्बन्धको सन्तुलन र परिपक्वता भन्ने यिनीहरूमा छँदै छैन, होइन। त्यसैले यो पद लोलुपहरूको लाई कसरी फकाउनु फुल्याउनु पर्छ र यिनीहरूलाई कसरी उपयोग गर्नुपर्छ भनेर चीन र भारतले पनि बुझेको हुनाले उनीहरू त्यति धेरै आश्चर्यचकित छन् जस्तो मलाई लाग्दैन।